तपाईँ हामी मर्छौँ, फेरि जीवन लिन्छौँ, फेरि जन्मिन्छौँ, फेरि मर्छौँ, पुनरपि जननम, पुनरपि मरणम, पुनरपि जननी जठरे शयनम, यो हाम्रो चाहिँ चलिरहेको छ, यो संसार चलिरहेको छ। अहिले तपाईँ हाम्रो भेट भयो, योभन्दा पहिले पनि भेट भएको थियो, आजभन्दा चाहिँ 10,000 वर्ष अगाडि पनि तपाईँहरू मेरो भेट भएको थियो होला, कुरा भएको थियो, किनकि तपाईँ पनि जीवात्मा, म पनि जीवात्मा, यो संसार यस्तै हो, चल्दैछ। तर यसमा आनन्द लिएर चल्नु र आनन्द हेर्नुहोस् त, हाम्रो गुरुकुलको कमाल के रहेछ। हाम्रो गुरुकुल अनादिकालदेखि जुन विश्वामित्र जहाँ पढ्नुभयो, जहाँ राम भगवान् पढ्नुभयो, राम लक्ष्मण भद्र शत्रुघ्न पनि गुरुकुलमा पढ्या हो नि, अस्ति भगवान् कृष्ण अर्जुन इत्यादि कौरवहरू पनि गुरुकुलमा पढ्या हुन् नि। तर तिनीहरूमा के थियो, यो गुरुकुलमा पढ्ने जति पनि छन् तिनको एउटा चाहिँ दिमागको चाहिँ स्रोत किन बढ्दछ भने यहाँ परमात्माको विषयमा पढाइ हुन्छ। परमात्मालाई भोग लगाएको चामल दाल उनीहरू प्राप्त गर्दछन्। परमात्मा त सर्वत्र छ, साक्षात परमात्माको उनीहरूको आरती गर्छन्, वेद पाठ गरेर अनेक प्रकारको चाहिँ अनादिकालदेखि हाम्रो परम्पराले सिकाएको कुराहरू चाहिँ उनीहरू चाहिँ रट्छन्, पढ्छन्, आनन्दित हुन्छन्, भजन गर्छन्, कीर्तन गर्छन्, आनन्द नाच्छन्, हार्मोनियम बजाउँछन्, तबला बजाएर चाहिँ नाच्छन्, गाउँछन्। यही त हो आनन्द भनेको, संसारको स्रोतको आनन्द यही त हो। यो कुरा कहाँ, अब अहिले त्यहाँनिर विश्वयुद्धको चाहिँ नि कुराहरू आइरहेका छन्। रुस त्यत्तिकै मच्चिएर बसिया छ, चिन त्यत्तिकै मच्चिएर बसिया छ, भारत त्यत्तिकै मच्चिएर बसिया छ, फ्रान्स, इङ्ल्यान्ड, सारा युरोपियनहरू सबै कुबाटोमा गएको छन्। सुबाटोमा कोही पनि गएको छैन, किनभने यो कलियुग लाग्यो, त्यसलाई चाहिँ जित्नुको लागि गुरुकुल अनिवार्य छ। त्यो अनिवार्यतामा हाम्रो भगवान् कृपाले, वेङ्कटेश भगवान्, विष्णु भगवान्को कृपाले हामी त्यसमा अगाडि बढ्दैछौँ र हामीले देखाइदिन्छौँ, हेर बाबु शान्तसँग बस, शान्तिसँग संसारमा झगडा नगर, हामी सबै दाजुभाइ हौँ, एउटै रगत हो हाम्रो, होइन, हाम्रो रगतमा केही अन्तरै छैन। अहिले त चाहिँ यहाँले झन्डै मैले सोधेको थिएँ यहाँको विद्यार्थीहरूलाई, 70 जना गुरुकुल शिक्षा यहाँकै आश्रममा पढ्दै हुनुहुन्छ, अनि यत्रो प्रत्येक वर्ष तपाईँको एउटा ब्याचमा 70 जना होला, अर्को वर्ष 100 जना हुन्छ, यसको व्यवस्थापन व्यक्तिगत रूपमा हजुरले गर्दै आउनु भएको छ रे, यो कसरी सम्भव? व्यक्तिगत रूपमा यो संस्था हो, यहाँ तपाईँ जस्तो व्यक्ति आउनुहुन्छ, बिहान आरती हेर्नुहुन्छ, बेलुका आरती हेर्नुहुन्छ, तपाईँले चाहिँ 2 पैसा त्यो बाक्सामा हाल्नुहुन्छ, 2 रुपियाँ हाल्नुहुन्छ, 200 रुपियाँ हाल्नुहुन्छ, 2,000 रुपियाँ हाल्नुहुन्छ, एक थरी आउँछन्, मेरो श्राद्ध गरिदियो भनेर भन्छन्। त्यो श्राद्धमा तपाईँले चाहिँ भगवान्लाई चाहिँ चामल अर्पण गर्नुहुन्छ, दाल अर्पण गर्नुहुन्छ, अनेक प्रकारका चाहिँ भक्तहरू आउँछन्, उनीहरूले दिइराखेका छन्। यो त चाहिँ त्यही अनादिकालको हाम्रो जुन यो सनातन धर्मको जुन एउटा जुन ठुलो विकराल एउटा चाहिँ ऊ छ नि, एउटा माध्यम, त्यो माध्यमबाट चलेको छ। गुरु कति क्लासदेखि कति क्लाससम्म पढाइ हुन्छ यो गुरुकुल शिक्षा? यहाँ अहिले 6, 7, 8, 9, 10 5 वटा क्लास हाम्रो चाहिँ चालु छ र 10 को बादमा 10 पास गरिसकेपछि पनि ती विद्यार्थीहरूलाई त्यो के पढ्ने हो, साइन्स पढेर जाने हो भने आइटीतिर जाऊ, हामी साइन्स त्यो 10 पढाउन्जेलसम्म म्याथ पनि पढाउँछौँ, विज्ञान पनि पढाउँछौँ, अङ्ग्रेजी भाषा जो इन्टरनेसनल भाषा भन्छौँ हामी भनी टोपल्छौँ, हुन त अब चाइनाले अङ्ग्रेजी भाषा बोल्दै बोल्दैन, आफ्नो मातृभाषा बोल्छ, हामी मात्रै मूर्ख भएर हामीलाई चाहिँ 150 वर्षसम्म चाहिँ भारतवर्षभरि सबै यो तपाईँको चाहिँ अङ्ग्रेजहरूले त्योभन्दा अगाडि चाहिँ मुसलमानहरूले चाहिँ जुन एउटा बर्बाद गरेर छोडे हाम्रो चाहिँ उसलाई कति भयो, हामी 1200 वर्षदेखि पीडित छौँ, 1200 वर्षदेखि हाम्रो विज्ञानमाथि, हाम्रो वेदमाथि, हाम्रो सनातनमाथि प्रहार भएको भएछ र पनि हामी फेरि हार खाएका छैनौँ, जस्ताको तस्तै छौँ, किनभने हाम्रो जिनमा, हाम्रो जुन सभ्यतामा, हाम्रो परम्परामा यी अहिले पनि हामी चाहिँ विद्यार्थी पढाइरहेका छौँ, भोलि यिनले गएर यिनै कुरा प्रचार प्रसार गर्छन्। गुरु यो कसरी सम्भव भयो, जस्तो नेपाल सरकारले सञ्चालन गरेको सामुदायिक स्कुलहरू, प्राइभेट बोर्डिङ स्कुलहरूमा ठुलो खर्च छ, अब न गुरुले अनुदान लिनुहुन्छ, उही कसैले सहयोग गरेको भरमा यत्रो एउटा सामाजिक संस्था शिक्षा दिनुभएको छ, यो परमात्माको कृपा हो। परमात्मा त जाँदै छ, हर हमेसा छ,
थियो रहिरहन्छ। गुरुले त शिक्षा मात्रै होइन, उनीहरूको खानपान बसाइ यावत खर्च बिहोर्नु भएको छ। त्यो सबै भगवान् हो, कृपा भगवान् सबैमा हुनुहुन्छ। धेरै संसारमा अहिले चाहिँ कलियुग को व्यापकता अज्ञानले गर्दा भएको छ। यहाँ अज्ञानी मान्छे आउँदैनन्। यहाँ अलिअलि ज्ञान भए मान्छे आउँछन् मन्दिरमा, अलिअलि बुद्धि भए मान्छे आउँछन्। जडिया आउँदै हुन्छन् किन यहाँ जाड पाइँदै पाइँदैन, यहाँ आउने काम कुरै छैन। भने पनि यहाँ आउँदैन, यहाँ भाँड गर्न भाँडभुँड गर्न पाइँदै पाइँदैन। यहाँ मन्त्री आउने काम छैन किन उनीहरूलाई फुर्सदै छैन। उनीहरू त कहाँ लुटौँ, कहाँ चाहिँ बर्बाद गरौँ, नेपाललाई बेचौँ आदि इत्यादिमा लागिरहेका छन्। अहिले तपाईँको चाहिँ सृजना भएको छ नि यो कुरा, हामीलाई पनि ज्ञान छ। हामी पनि यही पृथ्वीमा बस्ने भावले, यही देशभित्र बस्ने भावलाई को कति कति पानीमा छ भन्ने कुरा हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। किनभने ज्ञान छैन नि, अज्ञान भएपछि के गर्ने? अज्ञान भएपछि आफ्नो शरीरलाई आफ्नै मास्नको लागि बिहानदेखि बेलुकासम्म जाँड पिएको पिए हिँडिरहेका छन्। म मर्छु भन्ने थाहा छैन त्यसलाई, अनि मर्छ। 35 वर्षमा चाहिँ नि, जब कि भगवान्ले 100 वर्ष आयु दिएर पठाएको छ, ऊ 35 वर्षमा जाँड खाएर मर्छ। कसो गर्ने त्यसलाई? त्यसलाई के गर्नु? भगवान्ले पनि के गर्नु? पृथ्वी दिने बाछ, जल दिने बाछ, स्वच्छ जल दिने बाछ, स्वच्छ हावा दिने बाछ। यी साइन्टिस्टहरू यो स्वच्छ हावालाई चाहिँ विकृत बनाएर खत्तम बनाएर चाहिँ आज हामी सास फेर्दाखेरि, ख्वाक गर्दाखेरि कालो आउँछ हामीलाई। किनभने नचाहिने कुरा प्रोडक्सन गरेका छन्, नचाहिने कुरा चाहिँ गरे। हामी सुखमा हिँड्ने भनेर सुख पाउनुको लागि हिँडिरहेका छौँ, महागर्तमा पढिरहेका छौँ, दुःख पाइरहेका छौँ। जति भोग गऱ्यो उति के हुन्छ? दुःख पाइन्छ। जति प्रकृतिसँग नजदिक भयो उति आनन्द प्राप्त हुन्छ। प्रकृतिदेखि बाहिर जाने बित्तिकै अनि भोक रोग इत्यादिले हामीलाई छोपेको छोपेको छ। गुरु, मैले यहाँको शिष्यहरू अर्थात् हजुरको यो गुरुकुलमा अध्ययन गर्ने विद्यार्थीहरूलाई भेटेको थिएँ, र उहाँहरूलाई मैले के क्वेसन गरेँ भने, बाहिर सामुदायिक स्कुलमा, बोर्डिङ स्कुलमा र यहाँ पढ्न कता मजा हुन्छ? तपाईँको रुचिको अध्ययन गर्ने स्थान कहाँ हो भन्दाखेरि गुरुकुल भनेर विद्यार्थीले भने। अनि मैले किन भनेर फेरि प्रतिप्रश्न गर्ने, अनि विद्यार्थीहरूले के जवाफ दिए भने, हामीले गुरुकुलमा हाम्रो धर्म, सांस्कृतिक सभ्यताको विषय पनि अध्ययन गर्न पाइयो, एक एउटा पाटो। अर्को पाटो भनेको अहिलेको ज्ञान विज्ञान, अहिलेको समाजको ट्रेन कसरी गएको छ त्यो विषयमा पनि अध्ययन गर्न पाइयो। हाम्रो अध्ययन त एउटा सामुदायिक स्कुलभन्दा, एउटा प्राइभेट स्कुलभन्दा ठुलो अध्ययनको भण्डार भयो, त्यसै भएर यो रुचिको ठाउँ स्कुल भयो भनेर भन्नुहुन्छ। यहाँ के भन्नुहुन्छ? एकदम एक्ज्याक्ट, यस्तो मिठो कुरा गरे। यदि साना विद्यार्थीले पनि यति ठुलो विषयको विषयमा चाहिँ अन्वेषण गर्न सुरु गरे भने, हेर्नुहोस् त हाम्रो गुरुकुलको कमाल के रहेछ। हाम्रो गुरुकुल अनादिकालदेखि जुन विश्वामित्र जहाँ पढ्नुभयो, जहाँ राम भगवान् पढ्नुभयो, राम लक्ष्मण भद्र शत्रुघ्न पनि गुरुकुलमा पढ्या हो नि। अस्ति भगवान् कृष्ण, अर्जुन, यी चाहिँ कौरवहरू पनि गुरुकुलमा पढ्या हुन् नि। तर तिनीहरूमा के थियो? यो गुरुकुलमा पढ्ने जति पनि छन् तिनको एउटा चाहिँ दिमागको चाहिँ स्रोत किन बढ्दछ भने, यहाँ परमात्माको विषयमा पढाइ हुन्छ। परमात्मालाई भोग लगाएको चामल दाल उनीहरू प्राप्त गर्दछन्। परमात्मा त सर्वत्र छ, साक्षात परमात्माको उनीहरूको आरती गर्छन्, वेद पाठ गरेर अनेक प्रकारको चाहिँ अनादिकालदेखि हाम्रो परम्पराले सिकाएको कुराहरू चाहिँ उनीहरू चाहिँ रट्छन्, पढ्छन्, आनन्दित हुन्छन्, भजन गर्छन्, कीर्तन गर्छन्, आनन्द नाच्छन्, हार्मोनियम बजाउँछन्, तबला बजाएर चाहिँ नाच्छन्, गाउँछन्। यही त हो आनन्द भनेको, संसारको स्रोतको आनन्द यही त हो। यो कुरा कहाँ सिकाएको छ? 32 सालमा जब नेपालमा चाहिँ शिक्षा नीति चेन्ज भयो, अनिखेरि सबै यहाँ त खरि जाडो ठाउँ छ, विराटनगर जस्तो, वीरगञ्ज जस्तो ठाउँमा टाई लगाएर उनीहरूको आमा बाउले त्यो घाँटीमा भित्र कति पसिना आउँदो हो त्यसलाई, कति त्यसलाई आपत पर्दो हो। सानो बच्चा, 5 वर्षको बच्चालाई गजेड्छन् स्कुलमा, भारी बोकाएर, फेरि यो जिउभरि भारी बोकाएर, अनेक प्रकारको पुस्तक बोकाएर जान्छन्। के लिएर आउँछ त ऊ? ह्याप्पी बर्थडे टु यु, यति लिएर आउँछ उसले, अरू त्यहाँबाट केही पनि ल्याउन सक्दैन। के हो यो सबै? अङ्ग्रेजहरूको गुलामी। हामीले धेरै वर्षदेखि, 1100 वर्षदेखि हामीले चाहिँ नि अङ्ग्रेजको गुलामी हामी सहेका छौँ, र पनि हाम्रो विद्या, हाम्रो हामी झगडा कहिले पनि गर्दैनौँ। हिन्दू धर्मको झगडा गरे तपाईँ सुन्नु भएको छ, ती सुन्नु भएको थियो तपाईँको चाहिँ महाभारतको जुन झगडा भएको थियो त्यहाँ पनि कस्तो धार्मिक युद्ध हुन्थ्यो तपाईँलाई थाहा छ? ठिक सूर्य उदय भएपछि 1 घन्टापछि
खाइपी गरेर अनि युद्ध सुरु हुन्थ्यो। ठिक सूर्यास्त हुने बित्तिकै सबै चाहिँ नि युद्ध बन्द हुन्थ्यो र ती युद्ध गर्ने मान्छेहरू एउटै भान्सामा खान्थे। गुरु, यो गुरुकुल शिक्षा सिकाइको हिसाबले सामुदायिक स्कुल र बोर्डिङ स्कुलभन्दा एक कदम अगाडि रहेछ भन्ने कुरो मैले यहाँ आएर तिनजना विद्यार्थी उभ्याएँ। एउटालाई सोधेँ, तपाईँ संस्कृत भाषामा जवाब दिनुहोस् भने उसले संस्कृतमा बोल्यो, अर्कोलाई इङ्ग्लिसमा बोल भने उसले इङ्ग्लिसमा जवाब दियो, अर्कोले नेपाली भाषामा बोल भन्यो नेपाली भाषा। तिनवटा भाषाको कम्बिनेसन रहेछ सिकाइ अलिक बढी छ भन्न सकिन्छ नि, होइन? बिल्कुल, त्यही गर्न त गुरुकुल चाहियो। यो स्कुलले भएन, स्कुल भनेको त एउटा लाटोलाई अहिले भन्नुहोस् अहिले स्कुलमा पढाएहरू हाम्रो छोरा नातिहरू सबै अङ्ग्रेजको नोकरी गरेर पुगेका छन्, अमेरिका पुगेका छन्, अस्ट्रेलिया पुगेका छन्, आफ्नो जीवनलाई चाहिँ नि खतम गरेर चाहिँ नि आएका छन्। तिनले के गरे त केही पनि गरेन, आफ्नो राष्ट्रको चाहिँ सेवा गरे। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भन्ने जुन एउटा चाहिँ जो महान एउटा चाहिँ विद्या छ त्यो कसरी सिक्यो अहिले, कसरी सिकाए, किन सिकाएन? ज्ञान छैन, सिकाउने टिचरमै ज्ञान छैन, गुरु नै छैन, यहाँ पढाउने कोही छँदै छैनन्, जडेका छन् सबै। हेर्नु होला जति चाहिँ छन् अहिले यहाँ हाम्रो चाहिँ स्कुलहरू पढाउने हेडमास्टर देखेर के केसम्म यी सबै पैसा कमाउने, हाउ टु अर्न मनी, यसै ठग्ने। हाम्रो टियु हेर्छु, म टियुमा चाहिँ नि 2017 सालमा पहिलोपल्ट टोपी लगाएको मान्छे, म बिकम पास गर्दाखेरि टियुबाट टोपी लगाएको थिएँ मैले पनि। खोइ ए कति सालको कुरा होला हजुर यो चाहिँ नि, मैले बिकम पास गर्दाखेरिको 19 सालको कुरा, 19 सालमा त्यो बेलामा राम्रो थियो, पढाइ राम्रो थियो। जब 32 सालमा हाम्रो के अरे तपाईँको पढाइलाई अङ्ग्रेजीकरण गरियो, त्यो बेलादेखि अब जाँड रक्सिएर चाहिँ नि मनपरी गुन्डागर्दी सुरु भयो। त्यही सिकाउनुको लागि उनीहरूले यहाँ आए, हाम्रो असल ज्ञान त दिएनन्, असली ज्ञान त चाहिँ हाम्रो सब बन्द भयो। संस्कृत बोल्दै नहुने, संस्कृतको चाहिँ विद्यालयले चाहिँ यी माओवादी भन्नेले चाहिँ सारा किताबहरू आगो लगाइदिए। म चाहिँ महेन्द्र संस्कृत विद्यालयमा तिमीले थाहा छ यहाँ छ, अलिकति केही गऱ्यो भने मान्छेको घाँटी काटेर हिँड्न थाले। कसले सिकायो? तिनै अङ्ग्रेजले सिकाए। अङ्ग्रेज त बडा अहिले हाम्रो यहाँ एउटा चाहिँ को चाहिँ नि जेल भाले भनेर भन्छन् नि, यहाँ पनि अलिक ठुलो चाहिँ एउटा के चलिरहेको छ। यो सबै के भने ज्ञान नभएको हुनाले आफ्नो राष्ट्र, आफ्नो माता मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, खोइ आमालाई आमा नभन्, आमालाई आमा भन्न छाडे, आमा बाउको सेवा गर्न छाडे, ज्ञान ज्ञान छैन के? गुरु, मेरो एउटा अन्तिम एउटा जिज्ञासा हजुरलाई, जस्तो गुरुकुलबाट प्रोडक्ट भएका विद्यार्थीहरू अलि अनुशासित हुन्छन्, अलि देशभक्ति हुन्छन्, अलि दया मायाका कुराहरू राख्छन्, अलि अर्काको विषयमा चासो राख्छन्, कुनै दिन यहाँबाट प्रोडक्ट भएको विद्यार्थीले यो देशको राज्य सत्ता सञ्चालन गर्ने अवस्था आयो भने देश अलि सुदृढ हुन्थ्यो कि? बिल्कुल बिल्कुल, होइन तपाईँले अहिले पनि तपाईँ अलि चाहिँ राम्रो गर्नुहोस्। हाम्रो चाहिँ युनिभर्सिटीहरूमा, हाम्रो पहिलेका चाहिँ नि सरकारी अड्डाहरूमा शास्त्री पढेका, मध्यमा पढेका, आचार्य पढेका सचिव हुन्थे, होइन? त्यो बेलाको चाहिँ नि प्रशासन, त्यो बेलाको शासन हेर्नुहोस् त, त्यो पञ्चायत कालकै पनि शासनमा साह्रै आनन्द थियो, घुसखोरीको चाहिँ नि बहुत कम सम्भावना थियो। जब हामी 46 सालदेखि उम लाग्यौँ नि, 35 वर्ष भयो आज, राष्ट्रलाई चाहिँ नि प्रतिघात घात गरेर चाहिँ नि त्यस्ता प्रडक्सनहरू चाहिँ नि यहाँ नेपालभित्र भित्राइए, र आज हामी चाहिँ नि अब अहिले मर्ने हो कि भरे मर्ने हो, कुन दिन यहाँ लडाइँ सुरु हुने हो ठेगान छैन। पार्टी पार्टी मारामार काट काट, किनभने राम्रो काम गरेको नतिजा राम्रो हुन्छ, खराब काम गरेर चाहिँ गरेको नतिजा खराब हुन्छ, त्यो भइराखेको छ विश्वभरि, यहाँ मात्रै होइन विश्वभरि नै त्यही भइराखेको छ। अब अहिले के अरे विश्वयुद्धको चाहिँ नि कुराहरू आइराखेका छन्, रुस त्यत्तिकै मच्चिएर बसिया छ, चिन त्यत्तिकै मच्चिएर बसिया छ, भारत त्यत्तिकै मच्चिएर बसिया छ, फ्रान्स इङ्ल्यान्ड सारा युरोपियनहरू यी सबै कुबाटोमा गएका छन्, सुबाटोमा कोही पनि गएको छैन, किनभने यो कलियुग लाग्यो। त्यसलाई चाहिँ नि जित्नुको लागि गुरुकुल अनिवार्य छ, त्यो अनिवार्यतामा हाम्रो भगवान् कृपाले, वेङ्कटेश भगवान्
विष्णु भगवान्को कृपाले हामी त्यसमा अगाडि बढ्दैछौँ र हामीले देखाइदिन्छौँ, हेर बाबु शान्तसँग बस, शान्तिसँग संसारमा झगडा नगर, हामी सबै दाजुभाइ हौँ, एउटै रगत हो हाम्रो, होइन हाम्रो रगतमा केही अन्तरै छैन। अहिले त चाहिँ जिनको त्यहाँदेखि कुरा गर्दै जाँदाखेरि हाम्रो के अरे त्यो जिन र चाहिँ नि जर्मनीको जिन उही रहेछ, उही बाहुनकै जिन रहेछ, सबैको उही क्षेत्रकै जिन रहेछ, उही वैश्यकै जिन रहेछ, सबै हामी चाहिँ एउटै पिताको सन्तान हो नि त, दसवटा पिता होइन। त्यहाँदेखि 2500 वर्ष त भयो बुद्धको चाहिँ यहाँ आउनु भएको, कति त्यहाँनिर राष्ट्रले बुद्धिस्ट बनाउनु भयो उहाँले, हेर्नुहोस् त उहाँको ज्ञानले गर्दाखेरि कति बुद्धिस्ट राष्ट्र छन्। तर त्यो ज्ञान पनि उनीहरूले अब हावामा पुगे, उनीहरू पनि त्यहाँ खत्तम हुँदैछन्। त्योभन्दा अगाडि भगवान् कृष्ण हुनुहुन्थ्यो 5000 वर्ष अगाडि, त्योभन्दा अगाडि राम हुनुहुन्थ्यो, हाम्रा अनेक प्रकारको ऋषि मुनिहरू थिए, चाणक्यहरू थिए। त्यो बेलाको जिन्दगी संसार हेर्नुहोस्, अहिलेको संसार हेर्नुहोस्, धेरै फरक छ। किनभने अब यो त अब कलियुग लाग्दैछ, अब हामी यस प्रकारले ज्ञानमा अगाडि बढ्दैछौँ। कुन ज्ञानमा? हाम्रो अनन्त पारम्परिक ज्ञानमा, गुरुकुलको ज्ञानमा, गुरु परम्पराको ज्ञानमा नआइकन संसारमा आनन्द पनि छैन, शान्ति पनि छैन, र रोगहरूको व्याधिहरूको पनि कुनै पनि प्रकारको चाहिँ नि ठेगान छैन। कुनै बेला अस्ति मात्रै कत्रो रोग आयो, 2 वर्ष हामीलाई चाहिँ सताएर झन्डै झन्डै मारेको, बल्ल बल्ल बाँचियो। त्यसले गर्दाखेरि यसो दूषित बुद्धिले, बुद्धि पनि दूषित, कर्म पनि दूषित, आइडियोलोजी नै दूषित, यसलाई चेन्ज गरिरहनुपर्छ। अब हाम्रो सतयुग आउँछ, अब फेरि कलियुगको बादमा फेरि सतयुग, फेरि त्यता युग आउँछ, फेरि द्वापर युग आउँछ, फेरि कलियुग आउँछ। यो चलिरहेको छ, अनादिदेखि चल्दैछ। अब यो चाहिँ नि अहिले हामीले युग के भन्छौँ, 28 कलियुग, यस्ता कलि अब 28, 29, 30 कति जान्छ तपाईँ हामी मर्छौँ, फेरि जीवन लिन्छौँ, फेरि जन्मिन्छौँ, फेरि मर्छौँ। पुनरपि जननम, पुनरपि मरणम, पुनरपि जननी जठरे शयनम, यो हाम्रो चाहिँ चलिरहेको छ, यो संसार चलिरहेको छ। अहिले तपाईँ हाम्रो भेट भयो, योभन्दा पहिले पनि भेट भएको थियो, आजभन्दा चाहिँ 10,000 वर्ष अगाडि पनि तपाईँहरू मेरो भेट भएको थियो होला, कुरा भएको थियो, किनकि तपाईँ पनि जीवात्मा, म पनि जीवात्मा, संसार यस्तै चल्दैछ। तर यसमा आनन्द लिएर चल्नु र आनन्द साथमा जीवन बिताउनु र भयङ्कर कष्टको साथमा जीवन बिताउनु हाम्रै हातमा छ, हाम्रै यही पृथ्वीको हातमा। पृथ्वीलाई हामीले राम्रोसँग सञ्चालन गरौँ, वायुको राम्रो तरिकाले हामीले चाहिँ सेवन गरौँ, वायुलाई राम्रोसँग सञ्चेत गरौँ। यो ज्ञान हाम्रो गुरुकुलले, हाम्रो विज्ञानले हामीलाई दिएको छ, त्यसलाई हामीले प्रयोगमा ल्याउँ र बाँचुन्जेल आनन्दसँग बाँच्ने, मरेपछि आनन्द ठाउँमा जाने, अर्को जीवन फरक ठाउँ। समय दिनुभयो गुरुजीलाई, पुनः धन्यवाद दिन चाहन्छु। जय हो।